मई सिसनिया बेचना बेजलाल चौधरी हुई तो मार वर्ष कह पड़ल आसू 71 वर्ष हुई। इध आप थारू संस्कृति बहुत मजा हो गई के मैं लिख लगूँ मैं मुदी ले थे आप जन्म ले तो मुँह पर था वह मारा मार संस्कृति किताब बस रही गई के मैं मेहनत कर लिख कह पड़ल हमार युवक लड़का हुनकर सीखें कई के मार बहुत आशा बा। जातीय विभेद विरुद्ध थारू समुदाय उभिनु पर्छ भनेर आजको यस भिडियोमा हामी कुराकानी गर्न गइरहेका छौं। कृपया भिडियोलाई पूरा हेरेर मात्रै कमेन्ट गर्नुहोला किनकि सीमान्तकृत समुदाय बीच नै हुने विभेद र यसबाट उत्पन्न हुने द्वन्द्वले यी समुदायको अधिकार प्राप्तिको बाटो नै अवरुद्ध गरेको छ वा गर्ने गरेको छ। धेरै समय अगाडि र त्यसको केही समय पछिको कुरा हो। शोभाको परिवार पहाडबाट बसाइ सरेर कैलाली आएको थियो। त्यति बेला अहिले जस्तो स्कुलमा खाजा लिएर जाने चलन थिएन। घर नजिक हुनेहरू हाफ छुट्टीको समयमा घरमै गएर खाजा खान्थे। दिउँसो शोभा हामीसँगै आउँथिन्। उनलाई घोङ्गी निकै मन पर्थ्यो तर उनको घरमा पाक्दैन थियो। त्यसमाथि बाहिर थारूहरू कहाँ गएर घोङ्गी खाएको थाहा पाए घरमा बाआमाले गाली गर्ने डर हुन्थ्यो। कैलाली थारू बाहुल ठाउँ हो। गाउँपालिका प्रोफाइल अनुसार यहाँ आन्तरिक बसाइसराई गर्नेहरू मुख्य गरी अछाम र डोटीबाट आउँछन्। ती जिल्लाहरूमा दलितको बाहुल्य छ। बसाइसराईसँगै पहाडी क्षेत्रबाट ब्राह्मण क्षेत्री दलित र जनजाति समूहका मानिस हाम्रो गाउँमा आए। थारू समुदाय र पहाडी समुदाय बीच सांस्कृतिक अन्तर्गुलन बढ्दै गयो। थारूहरूले तीज मनाउन सुरु गरे। तिहारमा भाइटिका लगाउन थाले। पहाडबाट आउनेहरूले पनि मागी मनाउन थाले। विवाह सत्यनारायणको पूजा दुवै समुदाय सहभागी हुन थाले। तर यी सबैसँगै गाउँमा जात पनि छिर्यो। दलितहरू आएसँगै थारूहरू पनि विष्ट बने। दलित समुदायलाई थारू समुदायले पनि बालीघरेका रूपमा काम लगाउन थाल्यो। हाम्रो गाउँमा पनि एकजना नेपाली थरको अङ्कलले कपडा सिलाउन सुरु गर्नुभयो। उहाँ घर छेउमा बहरी बैठक कोठामा बसेर कपडा सिलाउनुहुन्थ्यो। खाना भोर्लाको पातमा बहरीमै दिइन्थ्यो। पातमा खाना दिने हुँदा माझ्नु पर्ने झन्झट हुँदैन थियो। कक्षा 5 देखि नै लक्ष्मीप्रसाद देवकोटाको कविता मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन मुखमै थियो। कक्षा 8मा पढ्दै गर्दा एक दिन शिक्षकले कक्षामा को कुन जातको भनेर छलफल गराए। मैले पहिलो पटक जातका आधारमा ब्राह्मण क्षेत्रीलाई सबैभन्दा उच्च र दलितलाई सबैभन्दा तल्लो तहमा राखिएको रहेछ भन्ने कुरा थाहा पाएँ। थारू सबैभन्दा तल्लो तहमा नपरेकोमा मनमा नै खुसी थिए। घरमा भएको विभेद बिस्तारै स्कुलमा पनि सर्दै गयो। मैले विभेद सिकेँ, मेरो समुदायले पनि विभेद सिक्यो। विक्रमी सम्मत 1910को मुलुकी ऐनले तत्कालीन मोरङमा रहने मेचे यानि कि मेच्याले भैँसी सुँगुर कुखुरा खाने भएकाले पानी नचलेको तर तिनै कुरा खाने नेवार मगर गुरुङ भोटे लाप्चाको पानी चल्दै आएको र मेचेका छोराछोरी दरबारसम्म कमरा कमारी बसेको तर्क गर्दै उनीहरूलाई पानी चल्ने जातमा राखेको थियो। त्यस्तै ऐनले थारू जातले मेचे समुदायले छोएको पानी नचलाएमा 5 रुपियाँ दण्डको व्यवस्था गरेको थियो। जरिवाना तिर्न नसके कैदको समेत व्यवस्था गरेको थियो। यसले मुलुकी ऐनले थारू समुदायलाई पनि जबरजस्ती हिन्दू वर्णाश्रम व्यवस्थाभित्र धकेलेको अनुमान गर्न सकिन्छ। परम्परागत रूपमा थारू समुदायभित्र छुवाछुत प्रथा छैन। थारू समुदायमा विवाह गर्दा पनि जात हेरिँदैन तर पछिल्लो समय थारू समुदायभित्र अन्तर्जातीय विवाह प्राय हुने गरेको छैन। केही समयअघि कञ्चनपुर जिल्लाको गुलरियामा मेरी एक बहिनीको विवाह भयो। विवाहपछि उनीसँग बाक्लै कुरा भइरहन्छ। सामाजिक विषयमा चासो राख्ने भएकाले मैले गाउँठाउँको कुरा सोधेँ। त्यहाँ पनि थारू र दलित समुदायबीच विभेदको ठुलै खाडल रहेछ। मैले बिस्तारै समाज बुझ्दै गएँ। कैलाली गाउँपालिकाको गाउँपालिका प्रोफाइल 2074 अनुसार गाउँपालिकामा सबैभन्दा उच्च जनसङ्ख्या थारूको छ। थारू समुदायको जनसङ्ख्या 41,987 छ भने दलितहरू 2000को हाराहारीमा छन्। दलितहरूको बसोबास छरिएको छ। भूस्वामित्वको हिसाबले गाउँपालिकामा 16% जग्गाको स्वामित्व छैन। कुल घरदुरीमध्ये 37.85% गरिबीको रेखामुनि छन्। सबैभन्दा बढी गरिबी भएको कैलाली 8मा 39.97% समुदाय गरिबीको रेखामुनि छ। गरीबी र भूमिहीनताको चपेटामा भएका मध्ये अधिकांश थारू र दलितहरू नै छन्। सबैभन्दा गरीबी दर रहेको वडा नम्बर 8 थारू बहुल क्षेत्र हो। गाउँपालिकाका दलित समुदाय र थारू समुदायको आर्थिक सामाजिक तथ्यहरूले समाजको पिण्डमा रहेका समुदाय बीच नै भएको विभेदबाट कसले लाभ उठाइरहेको छ भन्ने प्रश्न उठ्छ। यसको उदाहरणमा गाउँपालिकाका 9 वडा मध्ये 22% मा पछिल्लो स्थानीय तहको निर्वाचनमा पहाडी गैर दलित समुदायको नेतृत्व छ। दलित महिला आरक्षित सीट बाहेक कुनै पनि पदमा दलित समुदायको प्रतिनिधित्व छैन। एउटै आर्थिक सामाजिक अवस्था र राज्य संरक्षित विभेदमा बाँचिरहेका यी दुई समुदाय बीच विभेदको राजनीतिलाई नबुझी हामीले दलित जनजाति सहकार्यको बाटो पहिलाउन सक्दैनौं। म अहिले समुदायमा संवाद मार्फत द्वन्द्व व्यवस्थापनका लागि काम गर्छु। दलितमाथि हुने विभेद विरुद्ध गाउँमै आफ्नो समुदायलाई सचेत गराउँदै आएकी छु। यो एक्लै प्रयास गरेर हुने कुरा त होइन, सामूहिक प्रयास जरुरी छ। हाम्रो समुदायमा द्वन्द्वका बाहिरी रूपहरू देखिन्छन्, तर समाजभित्र रहेका जातीय विभेद र अपमानका कारण उत्पन्न हुने द्वन्द्वबारे कमै ध्यान जान्छ। त्यसमाथि सीमान्तकृत समुदाय बीच नै हुने विभेद र यसबाट उत्पन्न हुने द्वन्द्वले सीमान्तकृत समुदायको अधिकार प्राप्तिको बाटो नै अवरुद्ध गर्छ। थारू समुदायमा आफैमा राज्यबाट उपेक्षित समुदाय हो। त्यसमाथि थारू समुदायभित्र बिस्तारै बढ्दै गएको दलितमाथिको विभेदका घटनाहरूले नेपाली समाजको सामाजिकरणको प्रक्रियामै ठूलो प्रश्न उठाएको छ। यो प्रश्नबाट थारू समुदाय भाग्न मिल्दैन। यो भिडियोमा प्रयोग भएको सम्पूर्ण जानकारी हिमाल खबरको स्तम्भबाट साभार गरिएको हो र यसमा कलम चलाउने अन्जु चौधरी दलित रिडरको सामाजिक न्यायका लागि लेखन कार्यशालाकी सहभागी हुन्। धन्यवाद।